संयुक्त राष्ट्र राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने नवौं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री प्रेम कुमार राईलाई नेतृत्व प्रेम कुमार राईको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको पार्षदमा श्री वैकुण्ठ बहादुर अधिकारी नायब महालेखा परीक्षक श्री बाबुराम सुवेदी सहसचिव र श्री उमाकान्त आचार्य सहमहालेखा नियन्त्रकलाई मनोनयन गर्ने विद्युतीय गृड आधुनिकरण आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर साठी मिलियन स्वीकार गर्ने मरक्कोमा आयोजना हुने इन्टरनेसनल एक्जुक्युटिभ काउन्सिल अफ आइसी सम्मेलनमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सिँचाइ श्री सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिने एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको उनासाठ वार्षिक सभामा भाग लिन माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुको नेतृत्वमा नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृत दिने कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि सीमित समिति गठन गर्ने सङ्क्रामक रोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने आगामी माघ बाह्र गते राष्ट्रिय सभाको सदस्य निर्वाचन मिति तोक्ने